बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मनसुन सकिएपछि आएको बाढी पहिरोले देशैभर जनधनको ठूलो क्षति, राहत स्वरूप पीडित परिवारलाई 2 लाख रुपैयाँ दिने सरकारको निर्णय। परिवारका एकजना मान्छे दिवंगत हुनुभयो भने 2 लाख दिने र त्यही परिवारको अर्को सदस्य पनि दिवंगत हुनुभयो भने थप 1 लाख दिने, त्यसरी चाहिँ हामीले उपलब्ध गराउने हो। कृषकहरूलाई बेमौसममा परेको अहिलेको वर्षाले पुर्याएको क्षतिमा सरकारले गरिरहेको पहल पर्याप्त छ? पर्याप्त त बिल्कुलै छैनन्। अहिले चाहिँ झन कम्प्लिकेसन छ, किन भन्दाखेरि अब 3 तहका सरकारहरू छन्, रिसोर्सेसहरू कम छ, वास्तविक चाहिँ जुन मर्कामा परेका किसानहरू छन् तिनीहरूकोमा पुर्याउन झन कठिन छ। साप्ताहिक नेपाल सन्दर्भमा कृषि विज्ञ हरि दाहाल र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्राजिलका राष्ट्रपतिमाथि महामारी व्यवस्थापन गर्न नसकेको भन्दै अभियोगहरू लगाउन संसदीय प्रतिवेदनको सुझाव। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। युरोपेली संसदले रुसका मुख्य प्रतिपक्षी व्यक्तित्व अलेक्सी नवाल्नीलाई साखारोभ मानव अधिकार पुरस्कारबाट सम्मानित गरेको छ। 45 वर्षीय नवाल्नी हाल रुसमा 2.5 वर्षे जेल सजाय काटिरहेका छन्। उनका समर्थकहरूले उक्त पुरस्कारलाई सत्यका समर्थकहरूलाई दिइएको पदक भनेका छन्। उक्त पुरस्कार घोषणा गर्दै युरोपेली संसदले रुसी जनतामा छनौटको अधिकार पुनर्स्थापित गर्न नवाल्नीले अभूतपूर्व साहस देखाएको बताएको छ। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी नागरिकहरूलाई तलबी छुट्टी दिन आदेश दिएका छन्। अक्टोबर 30 तारिखदेखि 9 दिनका लागि नन वर्किङ विक अर्थात् काम गर्नु नपर्ने हप्ता घोषणा गरिएको छ। देशका क्षेत्रीय सरकारहरूलाई पनि यदि आवश्यक परेमा थप त्यस्ता दिनहरू घोषणा गर्ने अधिकार दिइएको छ। पुटिनले खोप लगाउने कार्यमा जिम्मेवार हुन नागरिकहरूलाई आह्वान गरेका छन्। बीबीसीका मस्को संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्, अहिलेसम्म धेरै रुसीहरूले खोप लगाउन गरिएको आधिकारिक आह्वानलाई बेवास्ता गरेका थिए। रुसी जनसङ्ख्याको 1/3ले मात्र पूर्ण मात्रा खोप लगाएका छन्। बीबीसी संवाददाताको भनाई। महामारीको रोकथामका लागि सरकारले चालेका कदमहरूबारे भएको संसदीय जाँचको प्रकाशोन्मुख प्रतिवेदनमा ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोलाई मानवता विरुद्धको अपराधसहित विभिन्न अपराधमा कारबाहीको सिफारिस गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपति बोल्सोनारोका आलोचकहरूले उनले कोरोना भाइरसलाई गम्भीर रूपमा नलिएको आरोप लगाउँदै आएका छन्। ब्राजिलमा कोभिडका कारण 6 लाख मानिसहरूको निधन भइसकेको छ। बोल्सोनारोले चाहिँ उक्त प्रतिवेदनलाई मजाकको संज्ञा दिएका छन्। बीबीसीकी केटी वाटसन भन्छिन्, उक्त जाँच समितिमा 11 जना सिनेट सदस्यहरू रहेका थिए। त्यसमध्ये 4 जना बोल्सोनारोको पक्षमा र 7 जना बोल्सोनारोको विपक्षमा रहेका थिए। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। जर्मनीका संघीय अभियोजनकर्ताहरूले एउटा आतंकवादी संगठन बनाउने कोसिस गरेको आशंकामा 2 जना पूर्व जर्मन सैनिकहरूलाई पक्राउ गरिएको बताएका छन्। अर्नेड एडोल्फ जी र अचिम ए नाम दिइएका ती 2 पूर्व सैनिकहरूलाई यमनको गृहयुद्धमा लड्नका लागि भाडाका सैनिकहरू बनाउने कोसिस गरेको आरोप लगाइएको छ। उनीहरूको उद्देश्य 150 पूर्व सैनिक र प्रहरीहरूको एउटा समूह बनाउनु रहेको थियो। त्यसका लागि पूर्व सैनिकहरूलाई 1 महिनामा $46,000 कमाउने बताइएको थियो। पक्राउ परेका मध्ये 1 जनाले आफ्नो सेवा बेच्नका लागि साउदी अधिकारीहरूसँग पटक पटक संवादको पहल गरेका थिए, तर सफल भएका थिएनन्। केही दिनदेखिको वर्षाका कारण नेपाल र भारतमा गरी बाढी पहिरोमा परेर 100 जना भन्दा बढीको ज्यान गएको छ। दुवै देशका अधिकारीहरूले अविरल वर्षाका कारण घरहरू, सडकहरू र पुलहरू बगाएको तथा डुबाएको बताएका छन्। नेपालका विभिन्न स्थानमा बाढी पहिरोमा परेर कयौंको ज्यान गएको छ भने अझै कतिपय हराइरहेको अधिकारीहरूले बताएका छन्। नेपालका 1 दर्जन भन्दा बढी जिल्लामा मानिसहरूको ज्यान गएको बताइएको छ। नेपालको पश्चिमी सीमामा जोडिएको भारतको उत्तराखण्ड राज्य बढी क्षति पुगेको छ। त्यहाँ कयौंको ज्यान गएको छ। र रुसले यदि अफगानिस्तानमा तालिबानले विश्वभरिका सरकारहरूको मान्यता पाउन चाहन्छन् भने उनीहरूले मानव अधिकारबारे अन्तर्राष्ट्रिय अपेक्षा पूरा गर्न खरो रूपमा उत्रनुपर्ने बताएको छ। मस्कोमा भएको एउटा सम्मेलनपछि बोल्दै रुसी राष्ट्रपतिका 1 जना प्रतिनिधिले यस्तो धारणा राखेका हुन्। उनले संयुक्त राष्ट्रसङ्घलाई अफगानिस्तानमा सहायता गर्न अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गर्न आह्वान पनि गरे। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईंलाई स्वागत छ। मनसून सकिएपछि भएको अविरल वर्षाले निम्ति आएको बाढ़ी तथा पहिरोमा परि अहिलेसम्म देशभर 77 जनाको ज्यान गएको र 27 जना बेपत्ता रहेको गृह मन्त्रालयले जनाएको छ। मानवीय क्षति बाहेक देशका विभिन्न भागमा यातायातका पूर्वाधारहरू अनि खास गरी धानबालीमा अत्यन्तै नोक्सानी पुगेको अधिकारीहरूले बताएका छन्। आजै बसेको मन्त्री परिषदको बैठकले बाढ़ी पहिरोबाट ज्यान गुमाएका परिवारलाई 2 लाख रूपैयाँ राहत दिने घोषणा पनि गरेको छ। सुनौ एउटा रिपोर्ट। 4 दिनदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षाबाट 19 वटा जिल्ला प्रभावित भएको गृह मन्त्रालयले जनाएको हो। मृतक बाहेक 22 जना घाइते रहेको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताए। जनधनको क्षतिको विवरण दिँदै उनले भने, कालीकोटमा 1 जना, बैतडीमा 4 जना, डडेलधुरामा 1 जना, डोटीमा 12 जना, बझाङमा 2 जना, हुम्लामा 6 जना, प्युठानमा 1 जना, सोलुखुम्बुमा 1 जना, धनकुटामा 7 जना, मोरङमा 1 जना, सुनसरीमा 2 जना, पाँचथरमा 24 जना, इलाममा 13 जना, उदयपुरमा 2 जना। यसैबीच आज बसेको मन्त्री परिषद बैठकले मृत्यु भएकाको परिवारलाई राहत दिने लगायत अन्य राहतका प्याकेजको घोषणा गरेको छ। मन्त्री परिषदको निर्णय बारे बोल्दै गृह मन्त्री बालकृष्ण खाँडले भने, परिवारका एकजना मान्छे दिवंगत हुनुभयो भने 2 लाख दिने र त्यही परिवारको अर्को सदस्य पनि दिवंगत हुनुभयो भने थप 1 लाख दिने, त्यसरी चाहिँ हामीले उपलब्ध गराउने हो र उपचारको हकमा घाइतेहरूलाई चाहिँ सरकारले नै निशुल्क उपचार गराउँछ। बाढ़ीका कारण खास गरी भित्र्याउने बेलाको धानबालीमा ठूलो नोक्सानी पुगेको भन्दै किसानहरू मर्माहत भएका छन्। त्यसका लागि क्षतिको विवरण आकलन गरी राहत रकम उपलब्ध गराउने निर्णय पनि गरिएको गृह मन्त्री खाँडले बताए। त्यसबाहेक सरकारले घर भत्किएका परिवारलाई पनि निर्माणका लागि रकम उपलब्ध गराउने निर्णय गरेको छ। त्यसबारे फेरि गृह मन्त्री बालकृष्ण खाँड, अब हिमालय क्षेत्रमा सरकारले एक घरको निर्माणका लागि निजी आवास निर्माणलाई 5 लाख रुपियाँ दिन्छ, पहाडमा 4 लाख दिन्छ र तराईमा 3 लाख रुपियाँ दिन्छ र यदि त्यहाँ जमिन छैन सम्बन्धित व्यक्तिलाई भने जमिन खरिद गर्नका लागि पनि 3 लाख रुपियाँ उपलब्ध गराइन्छ र यदि जमिन उपलब्ध गराउन सकिएन या किन्न सकिएन भने सरकारले नै सामूहिक रूपमा चाहिँ आवास पनि निर्माण गर्छ। अहिले बाढ़ीले खास गरी प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिममा धेरै जनधनको क्षति पुर्याएको बताइएको छ। मानवीय क्षति धेरै भएको सुदूरपश्चिममा आज त्यहाँको प्रदेश सरकारले विपद राहत कोषमा 25 करोड़ रूपैयाँ राख्ने र त्यसबाट तत्काललाई प्रत्येक जिल्लालाई 25-25 लाखका दरले राहत दिने निर्णय गरेको हाम्रा धनगढ़ी स्थित संवाददाता उम्मेद बागचन्दले बताएका छन्। सुनौ उनको यो रिपोर्ट। 3 दिनदेखिको अविरल वर्षाका कारण देशभरि नै धनजनको क्षति भए पनि पछिल्लो तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा 26 जनाको ज्यान गएको प्रहरीले पुष्टि गरेको छ। घर भित्र्याउन तयार भएको धानबाली र घरबार समेत नष्ट भएको अधिकारीहरूले बताएका छन्। अन्नको भण्डार मानिने तराईका कतिपय जिल्ला र मध्य पहाडी जिल्लाको कृषि क्षेत्रमा ठूलो क्षति भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारको क्याबिनेटले यथाशीघ्र पीडित परिवारलाई राहत दिन सबै पालिकाहरूलाई विवरण संकलन गर्न निर्देशन दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले 25 करोड़ विपद कोषमा निकासा दिएको बताएका छन्। क्याबिनेटको बैठकले प्रदेश राहत कोषमा 25 करोड़ रुपियाँ निकासी गरेको छ र सबै 9वटै जिल्लाका जिल्ला राहत कोष 25-25 लाख रुपियाँको दरले दिने निर्णय गरेको छ। त्यो भनेको तत्काल राहत, तत्काल उद्धार गर्नुपर्ने, राहत दिनुपर्ने, तत्काल मान्छेलाई खाना बस्न समस्या भयो भने त्यसलाई समाधान गर्नको लागि दिएको छ र बाँकी चाहिँ लगत लिएर राहत दिने तयारीमा प्रदेश सरकार छ। सम्बन्धित निकायहरू लगत संकलनमा लागिसकेका छन्। अविरल वर्षाका कारण टेलिफोन सेवा समेत अवरुद्ध भएका कारण मानवीय तथा भौतिक क्षतिको एकिन विवरण संकलनमा समेत समस्या भएकोमा आज अपराह्नदेखि टेलिफोन सेवा सञ्चालनमा आएपछि क्षतिको विवरण आउन थालेको छ। उम्मेद बागचन्द, BBC, धनगढी। अविरल वर्षाका कारण पूर्वी नेपालका मोरङ र सुनसरी जिल्लाका अधिकांश बस्ती समेत डुबानमा परेका छन्। विराटनगरको सिंघिया र केसलिया खोलामा पानी बढ्दा आसपासका सुकुम्बासी बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। त्यहाँको विमानस्थल समेत डुबानमा परेको छ। सुनसरीको दुबही स्थित विद्युत प्राधिकरणको सब स्टेशन डुबानमा पर्दा विद्युत सेवा अवरुद्ध बनेको छ भन्छन् विराटनगर स्थित संवाददाता विक्रम निरौला। त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै उनी भन्छन्, सब स्टेशनको त्यो भित्रको कन्ट्रोल च्यानलमा बाढी अथवा पानी पसेर त्यहाँको सबै बेसिनहरू डुबेको कारणले त्यहाँबाट पानी हटाउने काम
भइरहेको त्यहाँको विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्। पानी घटिसकेपछि पानी सुकाएर त्यहाँको सबै परीक्षण सकेपछि मात्रै त्यो विद्युत सुचारू गर्न सकिने भएकोले भोलिसम्म चाहिँ पानीको गति मतलब रोकियो भने भोलिसम्म चाहिँ त्यो सकिने सम्भावना रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। विद्युत नहुँदा अहिले यहाँ जस्तो अब कल कारखाना पनि उद्योग धन्दाहरू पनि लगभग ठप्प छन्। अब अरू अफिस ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि अब विभिन्न जनजीवनमा पनि ठुलो असर परेको छ। सुनसरी मोरङमा हिजो गए रातिदेखि विद्युत छैन। हजुर, अनि त्यहाँ विमानस्थल पनि डुबानमा परेको फोटोहरू सार्वजनिक भएका छन्, त्यो चाहिँ के छ अवस्था? विराटनगर विमानस्थलमा त्यहाँ नजिकै एउटा बस्ता पहिनी भन्ने छ, त्यसपछि केसरिया खोला छ। त्यहाँको पानीले चाहिँ त्यहाँको बाढी आएर त्यो धावर मार्ग कार्यालय सबै क्षेत्रतिर डुबेको छ। त्यहाँको नागरिक उड्डयन प्राधिकरण विराटनगर कार्यालयका प्रमुख उत्सव खरेलका अनुसार 2 फिटदेखि 5 फिटसम्मको अझै पनि धावन मार्गमा पानी रहेको जमिरहेको उहाँले बताउनु भएको छ। र त्यसको त्यो पानी सुकेपछि सरसफाई गर्न त्यहाँका सबै उपकरणहरूमा पानी डुबेका कारणले त्यसलाई पनि त्यो चेक जाँच परीक्षण गर्न केही समय लाग्छ भन्नुभएको छ। कहिलेबाट सेवा सञ्चालनमा आउँछ? अहिले टुङ्गो छैन। सेवा सञ्चालन गर्न त्यो त निश्चित छैन। अब जस्तो सुदूरपश्चिमको कुरा गर्ने हो भने यस्तो खालको हामीले पहिला कहिले देखेको थिएन भन्ने खालको प्रतिक्रिया छ। विराटनगरमा चाहिँ के छ मानिसहरूको प्रतिक्रिया? 2014 सालमा पनि यस्तै किसिमको बाढी आएर सबैतिर डुबानमा पारेको थियो। जस्तो विराटनगर विमानस्थल पनि हिलामै भएर एक हप्ता त्यहाँको विमानहरू सञ्चालन गर्न सकिएको थिएन, कठिनाइ भएको थियो। तर अलिकति त्यो चाहिँ सिजनको एउटा मौसमको हिसाबले त्यो पहिला साउन भदौको अगाडि बर्सातको समयमा भएको थियो। तर यसपालि चाहिँ अलिकति अब हिउँद लागिसकेको अवस्था, एउटा मौसम मनसुन पनि सकिसकेको अवस्था भएकोले चाहिँ आश्चर्य नै मानेका छन् यहाँको मान्छेहरूले। कति जति मानिसहरू प्रभावित भएका छन् त अहिलेको बाढीले, अनुमान केही गरिएको छ? मैले जिल्ला प्रहरी कार्यालय मोरङमा सम्पर्क गरेर यहाँको बुझेको थिएँ। मोरङको हकमा 866 परिवारका लगभग 3000 मानिसहरू विस्थापित भएका छन् बाढी र डुबानबाट। उहाँहरूलाई चाहिँ नजिकैको अब विद्यालय अब अलिकति सुरक्षित स्थानमा सारिएको छ भनिएको छ। स्थानीय तहका जनप्रतिनिधि प्रहरी सबैको मिलेर उद्धार गरेर सारिएको छ। र सुनसरिया पनि लगभग त्यस्तै अवस्थामा मानिसहरू विस्थापित भएका छन्। उनीहरूको उद्धारको कार्य जारी छ। उनीहरूको उद्धार कार्य जारी छ। अब उनीहरूलाई अब खान बस्नको अहिले एकदमै समस्या पनि भइरहेको, तर पनि अब स्थानीय प्रहरी प्रशासनले चाहिँ अब पहिला तत्काल उद्धारलाई नै हामीले प्राथमिकता दिएको छौँ। त्यो उद्धारको काम सकेपछि अनि राहत बाँड्ने, खाना बन्दोबस्तीका सामान उपलब्ध गराउने भन्ने कुरा भइरहेछ। उनी थिए विराटनगर स्थित संवाददाता विक्रम निरौला। प्रसंग अहिलेको वर्षाले पुर्याएको क्षतिकै। झापा जिल्ला धान सुपर जोन पनि हो। त्यहाँ रहेका हाम्रा संवाददाता उमाकान्त खनाल धान बालीमा परेको असरबारे भन्छन्। अहिलेको यो वर्षाको कारणले गर्दाखेरि चाहिँ धेरै किसानहरूलाई चाहिँ यति धेरै पीडा दिएको छ कि पहिला धान बेच्ने गर्थे किसानहरू, चामल बेच्ने गर्थे, अब कसरी चाहिँ त्यो आय आर्जन गर्ने भन्ने चाहिँ एकदमै चिन्ता चाहिँ किसानहरूमा रहेको पाइन्छ। अहिलेको वर्षाले चाहिँ खास गरी कुन जातको धानमा बढी असर गरेको छ? अब यो झरीले तुलनात्मक रूपमा ढिलो पाक्ने जस्तै कालो नुनिया लगायतका धानलाई चाहिँ त्यति धेरै क्षति गरेको छैन। तर जुन अगुवा धान हुन्छ जस्तै त्यस्ता धान चाहिँ कस्ता भन्दाखेरि चाहिँ यो रन्जित भन्यो, मुसुली भन्यो, गरिमा जातका धानहरू चाहिँ यो छिटो पनि लगाइन्छ र छिटो पनि पाक्छ। अब यस्तो धानहरू चाहिँ किसानले काटेर खेतमा सुकाएकै ठाउँमा चाहिँ झरीले डुबाइदियो। त्यसरी अब सुकाएर डुबाइसकेको धान जोगाउनका लागि केही उपाय हुन सक्ने रहेछ कि उनीहरूले केही उपाय अवलम्बन गरेका छन् कि के छ? अब त्यस्तो धानलाई चाहिँ सुकाउने अनि सुकाइसकेपछि त्यसलाई चिउरा बनाउन सकिन्छ भने त्यसलाई चिउरा बनाउने, अनि चिउरा बन्न सक्दैन यदि भने अब धानलाई विविध तरिकाले चाहिँ त्यसको प्राण निकाल्ने, प्राण चाहिँ गाई वस्तुलाई अथवा भनौँ न चौपायाहरूलाई प्राण दिने, अनि त्यहाँबाट अन्य केही गर्ने, त्यस्ता केही उपायहरू चाहिँ कृषि ज्ञान केन्द्रले अहिले किसानहरूलाई भन्दै आएको चाहिँ छ। तर अब बजारमा लाँदाखेरि त गुणस्तरीय धान चाहियो, गुणस्तरीय चामल चाहियो, त्यही नै नहुने हुनाले गर्दाखेरि चाहिँ अझै बढी खर्च बढ्ने भयो। अब अरू चाहिँ प्रविधिहरू चाहिँ अपनाउनु पर्ने भयो भनेर उनीहरूलाई अलिक बढी चिन्ता, त्यो विषयले उनीहरू अलिक बढी चिन्तित छन्। किसानहरू जो चाहिँ अब अहिले यस्तो चिन्तामा छन् उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिन अब अहिले त यो एकदम बेमौसममा आएको नसोचिएको खालको आएको, अब क्षतिपूर्ति दिनका लागि त्यहाँ अधिकारीहरूले केही गर्दै हुनुहुन्छ? तपाईँलाई के भन्नुभयो उहाँहरूले? मैले कृषि ज्ञान केन्द्र झापाका कृषि अर्थविज्ञ शालिग्राम भट्टराईसँग कुरा गरेको थिएँ। कृषि ज्ञान केन्द्रले सबै स्थानीय तहलाई धान बालीको क्षतिको विवरण पठाउन
पत्र लेखिसकेको उनले जानकारी दिए। तर कृषिलाई खास गरी स्थानीय सरकार र प्रदेश सरकारले हेर्ने गरेको पाइन्छ, किनभने किसानलाई क्षतिपूर्ति दिन स्थानीय सरकारसँग स्रोत पनि छैन। यो स्थानीय सरकारका जनप्रतिनिधिहरूको भनाइअनुसार अब प्रदेश सरकारले समन्वयको भूमिका मात्र निर्वाह गरिरहेको अवस्थामा किसानले कसरी क्षतिपूर्ति पाउँछन् भन्ने कुरा चाहिँ अहिले पनि अन्यल नै छ। पूर्ण क्षतिपूर्ति नपाए पनि केही हदसम्म केही क्षतिपूर्ति चाहिँ पाइन्छ कि भन्ने किसानले आश नै गरेका छन्। उनी थिए झापा स्थित संवाददाता उमाकान्त खनाल। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सिर्जना श्रेष्ठ र स्वेक्षा राउत। बेमौसमी वर्षाले देशभर धान बालीमा क्षति पुर्याएको छ। वर्ष दिन परिवार पाल्ने फसलमा आइ लागेको विपत्तिबाट देशभरका किसान मर्माहात भएका छन्। किसानहरूका आँखामा टिलपिलाएका आँसु पुछ्न कसले के गर्नु पर्ला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। नारायण पौडेलले लेखेका छन्, खेती गर्ने र क्षति बेहोर्नेलाई मात्र राहत दिइनुपर्छ। खेत भएका तर खेती गर्न अरूलाई नै लगाउनेलाई राहत दिन हुँदैन। धान खेतीमा भएको क्षति गहुँ र अन्य बालीनालीबाट उठाउन सक्ने गरी सुविधा दिनुपर्छ। प्रिया लामिछानेको धारणा छ, वर्षभरि दुःख गर्यो, बाली भित्र्याउन नपाउँदै बेमौसमी वर्षातले पारेको क्षतिपछि कसरी बाँच्ने र बचाउने। वास्तविक किसानहरू ठूलो चपेटामा परेको देखिन्छ। त्यसैले सरकार र सरकारवाला निकायले गम्भीरतापूर्वक समस्या समाधान गरोस्। भक्तपुरबाट विष्णु खनालले लेखेका छन्, बेमौसमी वर्षाले दुःख पाएका किसानलाई सरकारले कम्तीमा 6 महिना पुग्ने गरी खाद्यान्न उपलब्ध गराउनुपर्छ, ताकि उनीहरूले 6 महिना मजदुरी गरेर पनि आफ्नो र परिवारको पेट पाल्न सकुन्। ओम प्रकाश यादवको धारणा छ, धानमा उत्पादनको हिसाबले बीमाको व्यवस्था छैन र भए पनि के मतलब, किसानको पहुँचमा छैन। किसान त जहिले पनि बिचारा नै हुन्छन्। रञ्जिता शर्माको धारणा छ, वर्षभरि खाने अन्न भित्राउने समयमा बेमौसमी वर्षाले किसानको निन्द्रा भोग गुमेको छ। नगदे बालीको बिमा गरेको भए किसानले राहत पाउने थिए। अब राहत पाउनलाई किसान दौडदै वर्षौं नबितोस्। प्रकाश पुडासैनीको अलि फरक धारणा छ। उनी लेख्छन्, तिनै किसानले उब्जनी गरेको अनाज खाने हामीहरू यही बाढी पहिरो आएपछि मात्रै किसानका तस्बिर र उनीहरूका आँसु सामाजिक सञ्जाल र मिडियामा राख्छौं। अन्य बेलामा न किसानका समस्या मिडियाले लेख्छ, न सरकारले समस्या समाधान गर्छ। अब तत्कालको लागि किसानहरूलाई राहतको व्यवस्था गरिनुपर्छ अनि किसान लक्षित कार्यक्रमहरू सार्वजनिक गरिनुपर्छ। अहिले परेको पानीले कृषकलाई पुर्याएको क्षतिकै बारेमा कृषि विज्ञसँग गरिएको साप्ताहिक नेपाल सन्दर्भ अहिले केही बेरमा सुन्न सक्नुहुनेछ। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलमा गरिएको एउटा प्रमुख जाँचको मस्यौदा प्रतिवेदनमा त्यहाँका राष्ट्रपति जैर बोल्सोनारोलाई कोरोना भाइरस महामारीको व्यवस्थापन गर्न नसकेको भन्दै उनीमाथि श्रृंखलाबद्ध अपराधहरूको अभियोग लगाउनु पर्ने भनिएको छ। 6 महिना लामो जाँचपछि उक्त प्रतिवेदन तयार पारिएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। उक्त प्रतिवेदनमा सरकारी भ्रष्टाचार र घोटालाको खुलासा गरिएको छ। त्यसमा राष्ट्रपति बोल्सोनारोले कोरोना भाइरस नियन्त्रण गर्न नसकेका कारण 6 लाख ब्राजिलियनहरूको कोभिडका कारण ज्यान गएको उल्लेख छ। सञ्चार माध्यमहरूमा आएका प्रतिवेदनका अंशहरूका अनुसार उक्त समितिले राष्ट्रपतिले 9 वटा आरोपहरूको सामना गरून् भन्ने चाहेको बुझिन्छ। प्रतिवेदनको प्रारम्भिक मस्यौदामा राष्ट्रपतिमाथि आदिवासीहरूको नरसंहार गरेको आरोप लगाउन सिफारिस गरिएको थियो, तर ती सिफारिसहरू अहिले हटाइएका छन्। अब देशभित्रकै प्रसंग। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले सरकारसँग भएको 3 बुँदे सहमति अनुसार आफ्नो पार्टीका कार्यकर्ताहरू कोही पनि थुनामुक्त नभएको दावी गरेको छ। उक्त पार्टीसँग गत फागुनमा 3 बुँदे सहमति गर्दै तत्कालीन एमाले नेतृत्वको सरकारले पार्टीका नेता कार्यकर्ताहरूमाथि लागेका मुद्दा फिर्ता लिने र कारागारमा रहेकालाई रिहा गर्ने सहमति गरेको थियो। सरकारी पक्षले भने कतिपय नेता कार्यकर्तामाथि लागेका मुद्दा गम्भीर प्रकृतिका भएका कारण रिहा हुन नसक्ने जनाएको छ। सुनौ अशोक दाहालको यो रिपोर्ट। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अनुसार विभिन्न अभियोग लागेका करिब 120 जना नेता तथा कार्यकर्ताहरू अझै पनि थुनामै छन्। पार्टीको प्रतिनिधित्व गर्दै तत्कालीन सरकारसँग वार्तामा सहभागी महासचिव खड्गबहादुर विश्वकर्माले सरकारसँग सहमति भएको 9 महिना पुग्दासम्म पनि पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता नभएको बताए। हाम्रो पार्टीको तर्फबाट
चाहिँ यो बिचमा केही साथीहरू छुटेका छन्। हाम्रा जेलमै भएका साथीहरू चाहिँ हिरासत जेलमा भएका साथीहरू सरकारसँग नेगोसिएसन गर्ने बेलामा हाम्रो 143 जना साथीहरू थियो। तर पोलिटिकल डिसिजन जसरी भयो त्यो आधारमा साथीहरू कोही छुटेन, बरु लिगल प्रोसेस लिगल स्ट्रगलबाट केही साथीहरू छुटेका छन् नेता र कार्यकर्ताहरू। सरकारका महान्यायाधिवक्ता खम्ब बहादुर खातीले कतिपय नेता कार्यकर्तामाथि हात हतियार, विस्फोटक पदार्थ र संगठित अपराध जस्ता गम्भीर प्रकृतिका कसुरमा मुद्दा चलिरहेका कारण फिर्ता लिन नमिल्ने बताएका छन्। महान्यायाधिवक्ता कार्यालयले गरेको एक अध्ययनले 120 जनामाथि लागेको 47 वटा मध्ये 24 वटा मात्रै मुद्दा फिर्ता लिन मिल्ने प्रकृतिको देखिएको खातीले बताए। सरकार र चन्द समूहका नेताहरूबीच अदालत र जिल्ला प्रशासन कार्यालयमा विचाराधीन मुद्दाहरूको अध्ययन गरेर फेरि छलफल गर्ने सहमति भएको छलफलमा सहभागी दुवै पक्षले बताएका छन्। अशोक दाहाल, BBC, काठमाडौँ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। मनसुन सकिएपछिको वर्षाले पाकेर भित्र्याउने अवस्थामा रहेको र पसाउँदै गरेको दुवै खाले धानलाई खेतमै नष्ट गर्ने परिस्थिति बनेपछि देशैभरिका कृषकहरू अहिले गहिरो चिन्तामा परेका विवरणहरू आइरहेका छन्। नेपालको अर्थतन्त्रमा महत्वपूर्ण भूमिका खेल्ने मुख्य खाद्यान्न बाली धान खेती गर्ने कृषकमाथि परेको यो वज्रपातले आगामी वर्ष कयौंले अनिकालको सामना गर्नुपर्ने हुन सक्ने बताइएको छ। धान खेतीकै भरमा गुजारा गर्नुपर्ने कृषकका लागि त झन यो क्षण असह्य पीडादायक बनेको देखिएको छ। आजको साप्ताहिक नेपाल सन्दर्भमा हामीले नेपाल सरकारका एकजना पूर्व सचिव एवं कृषि विज्ञ डाक्टर हरि दाहालसँग कुराकानी गरेका छौं। सबभन्दा पहिला उनलाई हामीले सोधेका थियौं, बेमौसमी वर्षाका कारण कयौं क्षेत्रमा फलिसकेको धान समेत खेतमै नष्ट हुने अवस्था आयो, त्यसको सामाजिक र आर्थिक असर के होला? क्षति चाहिँ धेरै तराई क्षेत्रमै भएको जस्तो मलाई लाग्छ। पहाडमा पनि भएको छ, पहिरो सहिरो गएको छ, धेरै खोला नाला बढेर नदी किनारका खेतहरू बगाएका छन्, व्यापक क्षति भएको जस्तो लाग्छ। तर अब तुरुन्तै भनौँ न तथ्याङ्क चाहिँ आइसकेका छैन, गभर्मेन्टले त्यो पब्लिस पनि गरेका छैन। यति नै क्षति भयो भनेर चाहिँ भन्न सक्ने स्थिति छैन। यसका असरहरू चाहिँ देखिन्छन्, खास गरी किसानहरूको आफ्नै भनौँ न खाद्य सुरक्षामा असर पर्छ। हाम्रो इम्पोर्ट बढ्न सक्छ, किनभने त्यसै पनि बढिरहेको छ, अझ बढ्ने सम्भावना देखिन्छ। भनेको खाद्यान्नको आयात बढ्न सक्छ भन्ने तपाईको कुरा? बढ्न सक्छ। धानको इकोनोमी धेरै प्रभाव पार्छ यसले, होइन? अब जीडीपीमा यसले 5% कन्ट्रिब्युट गर्छ भन्ने छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण बाली हो। तर अब यसको स्केल कति हो, कति ड्यामेज भएको छ, त्यसमा पनि भर पर्छ। सरकारका तर्फबाट अहिले भइरहेका पहलहरू पर्याप्त छन्? पर्याप्त त बिल्कुलै छैनन्। अब अहिले चाहिँ झन कम्प्लिकेसन छ, किन भन्दाखेरि अब 3 तहका सरकारहरू छन्, रिसोर्सेसहरू कम छ। वास्तविक चाहिँ जुन मर्का परेका किसानहरू छन् तिनीहरूकोमा पुर्याउन झन कठिन छ। बिचमा अनेक बिचौलियाहरू हुन्छन्, जसलाई मर्का परेको छ, जसको ड्यामेज भएको छ, जसको चाहिँ क्षति भएको छ, त्यसकोमा चाहिँ पर्याप्त चाहिँ यो सहायता नपुग्ने र अरूहरूले चाहिँ लिने त्यो प्रवृत्ति पनि हुन सक्छ। कृषिमा चाहिँ क्यासै दिने प्रचलन त छैन, किनभने त्यसको पनि दुरुपयोग होला भन्ने डरले गर्दाखेरि पहिल्यैदेखि चाहिँ क्यास दिने गरेका छैन। उनीहरूलाई चाहिँ सपोर्ट गर्ने हो। अब त्यो सपोर्ट चाहिँ अब कोअर्डिनेट रूपमा चाहिँ 3 तहको सरकारहरूले गर्न सको इफेक्टिभली भने चाहिँ केही उदाहरणहरू हुन सक्छ। यो समन्वयको चाहिँ निकाय अथवा त्यो प्रोभिजन त्यो वास्तवमा संविधानमै हुनुपर्ने थियो, त्यो भएन रहेछ, होइन? अनि अब अहिले चाहिँ के भने यसै सरकारको निर्णयबाट गर्दाखेरि अब हामी इन्डिपेन्डेन्ट छौँ भन्ने चाहिँ सबैको भावना हुँदो रहेछ। त्यसो हुँदाखेरि अब छैन, तल चाहिँ जिल्लाको अफिस चाहिँ खारिज भएको हुनाले त्यहाँ एउटा चाहिँ ज्ञान केन्द्र भन्ने छ, त्यसलाई चाहिँ पर्याप्त मात्रामा त्यसको अधिकार पनि छैन र त्यहाँ पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरू पनि छैनन्, होइन? त्यसो हुँदाखेरि यो समन्वयको काम चाहिँ अत्यन्त कठिन छ। अब तपाईँ कृषि मन्त्रालयमा पनि बसेर लामो समय काम गर्नुभयो। सरकारले चाहिँ सधैँ कृषिलाई प्राथमिकता दिने भनेर हरेक सरकारले अब प्राथमिकताको रटान चाहिँ लगाउँछन्, तर अहिले तपाईँले भन्नुभएकै कुरा हेर्दा पनि सबैभन्दा बढी पीडामा पर्ने पनि कृषक नै, सरकारले प्राथमिकता भनेर रटान लगाउने पनि कृषिकै बारेमा, तर फेरि कृषकलाई नै चाहिँ राहत दिने, क्षतिपूर्ति दिने लगायतका कुरामा चाहिँ कन्जुस्याइ गरिन्छ भनेर कतिपयले भन्छन्। यो सही कुरो हो, किनभने कृषि पेसा नै मर्दैछ क्या। अर्को
उपाय केही नहुँदाखेरि गर्ने कुरो हो होइन। वैकल्पिक प्रोफेसनहरू छन् भने चाहिँ खेती चाहिँ कोही गर्न चाहँदैन। यो चाहिँ एउटा डरलाग्दो सिम्टम हो भनौँ न। कृषि पेसालाई नै कसरी बचाउने भन्ने ठुलो क्वेसन छ एउटा होइन। कागजमा प्राथमिकता दिएर त भएन, त्यसमा बजेटमा पनि हुनु पर्यो, म्यान पावरमा पनि हुनु पर्यो, कार्यक्रममा पनि हुनु पर्यो र त्यसको आउटपुट आउनु पर्यो। अब आउटपुट पनि देखिँदैन किनभने आयात चाहिँ एकदम दिनका दिन हरेक वर्ष हरेक महिना बढिरहेको छ। वास्तवमा चाहिँ प्राथमिकता सरकारले दिएको थियो भने त यस्तो हुँदैन थियो नि त। त्यसले गर्दाखेरि यो प्राथमिकता दिएको भन्ने चाहिँ कुनै कतै केही छनक पाइँदैन कागजी बाहेक। अहिले तराईका धेरै क्षेत्रमा धान चाहिँ जुन काटिएको थियो त्यो पनि डुबेको, पसाउन लागेको धान पनि डुबेको, ढलेको भन्ने विवरण आइरहेछन्। यसरी धान डुब्दैमा अथवा ढल्दैमा 100% उत्पादन गुम्ने अवस्था चाहिँ आउँदैन भनेर पनि कतिले भनिरहेछन्। तपाईँ कृषि विज्ञको हिसाबले हेर्दा डुबेको धानकै कारणले उत्पादनमा कति प्रतिशतसम्म कमी आउन सक्छ अथवा यो चाहिँ डुबेको धान चाहिँ पूर्ण रूपमै क्षति हुने हो कि अथवा त्यसलाई चाहिँ बचाउने कुनै उपाय छन् कि? बाढी चाहिँ धेरै दिनसम्म रह्यो भने त त्यो डुबेर त्यो नाश हुन्छ होइन। अब तर क्षणिक चाहिँ 1-2 दिन मात्रै भइहाल्यो, त्यसलाई बचाउन सक्यो, सुकाउन सक्यो भने त त्यो केही प्रतिशत चाहिँ बचाउन सकिन्छ, पुरै त खतम हुँदैन। तर त्यो सम्भावना के छ कि अब त्यही त अब यो अहिले यति नै भनेर भन्न सक्ने स्थिति छैन। तर के छ भने धानको चाहिँ अथवा चामलको क्वालिटी चाहिँ त्यो बिग्रेर जान्छ। 100% खतम हुन्छ भन्ने त छैन, त्यो त ठाउँ हेरिकन अवस्था हेरिकन के छ अब त्यो तथ्याङ्कहरू आएर मात्रै थाहा पाइन्छ। अन्य देशहरूमा चाहिँ कृषिको अब बिमा हुन्छ, सहजै पनि बिमा हुन्छ, कृषकले बिमा गरे हुन्छन् हरेक कृषकले। तर नेपालमा चाहिँ कृषि बिमा सबैको पहुँचमा पुगिरहेको छैन। अब यस्तो अवस्थामा चाहिँ सरकारले के गर्नु पर्ला अनि कृषकले के गर्नु पर्ला भविष्यमा फेरि आउने यस्ता विपदबाट बच्नका लागि, त्यो विपदको जोखिमलाई कम गर्नका लागि? तपाईँले यो इन्सुरेन्सको कुरा गर्नुभयो होइन। इन्सुरेन्स मात्रै होइन, यहाँ धेरै कुराहरू छ। हाम्रो उत्पादकत्व भनौँ न साउथ एसियामा सबभन्दा कम छ, इभन भुटान भन्दा पनि कम छ होइन। त्यसको कारण माटोको उर्वरा शक्ति एकदम घटेको छ, माटो बिग्रेको छ होइन। किन बिग्रियो भन्दाखेरि अनब्यालेन्स फर्टिलाइजेसन भनेको मतलब सन्तुलित चाहिँ फर्टिलाइजर युज भएन, ओभर कल्टिभेसन भयो। त्यसले गर्दाखेरि त्यो माटोको अवस्था बिग्रेको हुनाले प्रोडक्टिभिटी कम छ, उत्पादकता कम छ। अर्को अब हाम्रो मनसुनमा डिपेन्डेन्ट छ हाम्रो चाहिँ सिँचाइहरू, पानीको एकदमै सर्टेज छ र यो धानमा चाहिँ सबभन्दा बढी धेरै पानी खपत गर्ने चाहिँ यो बाली हो। अर्कोतिर के छ भने ग्राउन्ड वाटरको जुन छ हामीले चलाएका छौँ त्यसले चाहिँ वाटर टेबल तल झरेको छ। वर्षाको पानी आयो भने पनि माटोले चाहिँ त्यो पानीलाई होल्ड गर्न सक्दैन। सानो सानो टुक्रामा जमिन भएको हुनाले यन्त्रीकरण पनि गर्न सकेका छैन होइन। फाइनेन्सियल सपोर्टहरू भनौँ न, खास गरिकन ब्याङ्कको क्रेडिटहरू भयो, कृषि कर्जा लगायत पर्याप्त छैन र कृषि कर्जा लियो भने किसान त्यसै डुबेर जान्छ किनभने त्यो ब्याजै बढी हुन्छ होइन। अनि हामीले सब्सिडी दिएका छौँ, पहिलेदेखि दिइरहेको। सब्सिडी चाहिँ के भने अलिक टाठाबाठाले मात्रै लिएका छन्, बिचौलियाले लिएका छन्, राजनैतिक कर्मीहरूले कार्यकर्ताहरूले चाहिँ लिएका छन्। त्यो बाहेक चाहिँ अब हाम्रो यो प्रविधि पनि एकदम कमजोर छ। अहिले चाहिँ बदलिँदो जलवायुको अवस्था अनुसार खेती प्रणालीमा पनि सुधार गर्नुपर्ने कुराहरू उठिरहेछ। अब त्यसमा चाहिँ नेपालमा कसले के गर्नुपर्छ, कस्तो खालको खेती प्रणाली अप्नायो भने चाहिँ भविष्यमा यस्ता विपदहरूबाट बचाउन सकिन्छ बालीलाई? अङ्ग्रेजीमा सस्टेनेबल एग्रिकल्चर इन्टेन्सिफिकेसन भन्छ होइन। यो भनेको चाहिँ के भने दिगो रूपमा त जानै पर्यो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि स्रोत साधन कम केजी अफ फर्टिलाइजर, कम ड्रप अफ वाटर होइन, रिसोर्सेसहरू कमबाट भएको भन्दा बढी उत्पादन गर्ने भन्ने हो यो सस्टेनेबल एग्रिकल्चर। थोरै स्रोतबाट बढी उत्पादन लिने होइन। त्यसो हुँदाखेरि त्यो तरिकाको एकदम हाइटेक चाहिँ उसमा हामी जानुपर्ने हुन्छ होइन। खास गरी साना किसान चाहिँ लाई सुहाउँदो पोलिसी चाहिँ राम्रो ल्याउनु पर्यो। त्यसपछि किसानलाई एजुकेसन दिने, तालिम दिने अनि मार्केट र प्राइस सपोर्टहरू गर्ने यस्ता कुराहरू चाहिँ सरकारले गर्नुपर्ने हुन्छ होइन। किसानहरूले पनि अब त्यो अनुरूपको चाहिँ अब एडाप्टेसनमा जानुपर्छ किनभने जलवायु परिवर्तन एकदमै प्रत्यक्ष भइरहेको छ। त्यसो हुँदाखेरि यो अनुकूलन चाहिँको पद्धति हामीले चाहिँ लागू गर्नुपर्छ हरेक चाहिँ कार्यक्रममा, हरेक प्रोजेक्टमा। त्यसपछि मात्रै हामी अलिकति कृषिमा अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। उनी थिए एकजना कृषि विज्ञ डाक्टर हरि दाहाल। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।